गर्नुपर्ने है देख्ने गरिकन है ल ओके आजको हाम्रो च्याप्टर हो कोरिलेसन एन्ड रिग्रेसन ल एकछिन सुन्ने अनि त्यसपछि हामी त्यसमा जाउँ है मलाई देखिरहेछ अहिले सबैले कोरिलेसन र रिग्रेसनको काम हो हैन गोविन्द आज छ ल च्याप्टर हाम्रो अनि यो च्याप्टरबाट पनि एउटा क्वेशन चाहिँ लास्टतिर सोधेको हुन्छ यदि तपाईले पास क्वेशन पेपर हेर्नु भयो भने यो च्याप्टरबाट रिग्रेसन एनालाइसिसबाट एउटा क्वेशन चाहिँ सोधेको नै हुन्छ कम्पलसरी नै छ सोधि पनि रहेछ सोध्छ पनि अब कुरा बुझौँ है कोरिलेसनमा अब के गर्छौं त भन्दाखेरि हामी दुईटा भ्यारिएबलहरु लिन्छौं अहिले तपाईको कोर्समा चाहिँ दुईटा भ्यारिएबल कस्तो हुनु पर्यो त भन्दाखेरि क्वान्टिटेटिभ भ्यारिएबल हुनु पर्यो जसको आउटकम चाहिँ केमा आउनु पर्छ त भन्दाखेरि काउन्टिङ नम्बरमा आउनु पर्छ काउन्टिङ नम्बर भनेपछि त्यहाँ कस्तो हुनु पर्छ चाहे त्यो डेसिमलमा आओस् फ्र्याक्सनमा आओस् काउन्टिङ नम्बरमा आओस् ठीक छ क्वान्टिटेटिभ भ्यारिएबल हो तर क्वालिटेटिभ नेचरको चाहिँ होइन है क्वालिटेटिभ नेचर भनेपछि क्याटेगोरिकल भ्यारिएबल चाहिँ होइन क्याटेगोरिकल भ्यारिएबल आयो भने त्यसै बेलामा कोरिलेसन भने र्याङ्क कोरिलेसन भनेर हाम्रो स्पियरम्यान र्याङ्क कोरिलेसन भन्ने निकाल्छौं तर त्यो कोर्स चाहिँ तपाईकोमा छैन अहिले हामी कस्तो खालको भ्यारिएबल लिइरहेको हुन्छौं भन्दाखेरि दुईटा भ्यारिएबल्स लिएको हुन्छौं व्हिच आर क्वान्टिटेटिभ इन नेचर दैट मीन्स आइदर द आउटकम अफ द भ्यारिएबल इज इन डिस्क्रिट अर इन कन्टिन्युअस र्यान्डम भ्यारिएबल त्यो डिस्क्रिटमा पनि आउन सक्छ कन्टिन्युअसमा पनि आउन सक्छ त्यस्तो खालको भ्यारिएबल हामी लिन्छौं हामी जेन्डर लिँदैनौं हैन यस नो को आन्सर को लिँदैनौं हैन अनि भेजिटेरियन नन भेजिटेरियन पर्सेन्टेजमा आउने भ्यारिएबलहरु के पनि लिँदैनौं प्रोपोर्सनमा आउने लिँदैनौं त्यो चाहिँ प्रोपोर्सनमा आयो भने चाहिँ त्यो क्याटेगोरिकल भ्यारिएबल हुन्छ हामीले अहिले लिने चाहिँ काउन्टिङ नम्बरमा 5 10 5.2 8 7 यस्तो खालको भ्यारिएबलहरु लिन्छौं त्यस्तो भ्यारिएबलहरुको रिलेसनशिपलाई डिफाइन गर्ने टुल्सलाई हामी चाहिँ कोरिलेसन भन्छौं सो कोरिलेसनले के गर्छ त इट हेल्प अस टु डिटेक्ट द स्ट्रेन्थ अफ रिलेसनशिप बिट्विन टु भ्यारिएबल्स अन्डर स्टडी दुईटा भ्यारिएबल जुन लिएको छ त्यो दुईटा भ्यारिएबलहरुको बीचको रिलेसन कस्तो छ त स्ट्रेन्थ अफ रिलेसन कस्तो छ बलियो छ कि वीक छ कि छैन दुईटाको बीचमा कस्तो खालको रिलेसन छ त्यस्तो खालको रिलेसनलाई चाहिँ डिफाइन गर्ने टुल्स भनेको हाम्रो कोरिलेसन हो सो कोरिलेसन के गर्छ त कोरिलेसन हेल्प अस टु find the strength of relationship between two variables under study भन्छौं दुईटा भ्यारिएबल जुन हामीले स्टडी गरेको छ त्यो स्टडी गरेको भ्यारिएबलहरुको स्ट्रेन्थ कस्तो छ त रिलेसनशिप कस्तो छ त भनेर हामी हेर्छौं त्यो खालको रिलेसनशिप तीन प्रकारको रिलेसनशिप हामी डिफाइन गर्छौं एउटा चाहिँ पोजिटिभ रिलेसन भन्छौं एउटा चाहिँ नेगेटिभ रिलेसन भन्छौं एउटा चाहिँ नो रिलेसन भन्छौं पोजिटिभ रिलेसन नेगेटिभ रिलेसन र नो रिलेसन यदि दुईटा भ्यारिएबलहरु हामीले लिएको छौं जसमा चाहिँ एउटा भ्यारिएबलको भ्यालु बढ्दाखेरि अर्को पनि बढ्यो एउटा घट्दाखेरि अर्को पनि घट्यो एउटा बढ्दाखेरि अर्को बढ्ने एउटा घट्दाखेरि अर्को घट्नेलाई हामी कस्तो खालको भन्छौं भन्नुस् त भ्यारिएबल कस्तो भन्छौं नेगेटिभ कस्तो प्रोपोर्सनेट भन्छौं हामी एउटा बढ्दाखेरि बढ्ने अर्को घट्दा एउटा बढ्यो अर्को पनि बढ्यो एउटा घट्यो अर्को पनि घट्यो साइन्समा यसलाई हामी डाइरेक्टली प्रोपोर्सनेट भन्छौं हैन साइन्समा हामी यसलाई डाइरेक्टली प्रोपोर्सनेट भन्छौं एउटा बढ्दाखेरि अर्को बढ्ने एउटा घट्दाखेरि अर्को घट्ने इन्कम बढ्यो भने के हुन्छ त एक्सपेन्डिचर पनि बढ्छ इन्कम घट्यो भने एक्सपेन्डिचर पनि घट्छ हाइट बढ्यो भने वेट पनि बढ्छ हाइट घट्यो भने वेट पनि घट्छ प्रमोसनमा इन्भेस्टमेन्ट बढी गर्यो भने सेल्स पनि बढ्छ प्रमोसनमा इन्भेस्टमेन्ट कम गर्यो भने सेल्स पनि घट्छ ठीक हो सिगरेट इन्टेक बढ्यो भने प्रोबेबिलिटी अफ ट्युबरक्लोसिस पनि बढ्छ सिगरेट इन्टेक घट्यो भने प्रोबेबिलिटी अफ ट्युबरक्लोसिस पनि घट्छ सो यस्तो दुईटा भ्यारिएबलहरु
जसमा चाहिँ एउटाको बढ्दाखेरि अर्को पनि बढ्छ, एउटा घट्दाखेरि अर्को पनि घट्ने भयो भने त्यस्तो भ्यारिएबललाई चाहिँ हामी भन्छौँ, त्यस्तो दुईटाको भ्यारिएबलको कोरिलेसनलाई पोजिटिभ कोरिलेसन भन्छौँ। एउटा चाहिँ पोजिटिभ कोरिलेसन, अर्कोलाई हामी भन्छौँ नेगेटिभ कोरिलेसन। नेगेटिभ कोरिलेसन भनेको कस्तो हो त? ठ्याक्क इन्भर्सली प्रोपोर्सनल, एउटा बढ्यो भने अर्को घट्ने, अर्को घट्यो भने अर्को बढ्ने, ठ्याक्क उल्टो। एउटा बढ्दाखेरि अर्को घट्यो, अर्को घट्यो भने अर्को बढ्यो। यस्तो दुईटा भ्यारिएबल कोरिलेसनलाई चाहिँ हामी नेगेटिभ कोरिलेसन भन्छौँ। पोजिटिभ भनेको चाहिँ डाइरेक्टली प्रोपोर्सनल, एउटा बढ्दाखेरि अर्को बढ्यो, एउटा घट्दाखेरि अर्को घट्यो। नेगेटिभमा चाहिँ एउटा बढ्दाखेरि अर्को घट्ने, अर्को घट्दाखेरि अर्को बढ्ने। नेगेटिभमा कस्तो हुन्छ त? प्राइस र हामी प्राइस हुन्छ नि, प्रडक्ट प्राइस र सेल्स। प्राइस र सेल्समा के हुन्छ त? यदि कुनै प्रडक्टको प्राइस एकदम हाई बढ्यो भने के हुन्छ त? सेल्स चाहिँ घट्छ। अर्को एक्जाम्पल दिन सकिन्छ नेगेटिभको? डिभेन्चरको इन्ट्रेस्ट र बैंकको इन्ट्रेस्ट। अब फेरि भन्नुस् त फेरि। डिभेन्चरको इन्ट्रेस्ट र बैंकले लिने इन्ट्रेस्टहरू के डिफर भयो भने, जस्तै डिभेन्चरको त फिक्स्ड हुन्छ नि त सर्टेन टाइममा, तर बैंकको चाहिँ घटबढ भयो भने चाहिँ त्यस अनुसार डिभेन्चरहरू लिने नलिने भन्ने प्री म्याचुरमै हामीले डिभेन्चर फिर्ता गर्छौँ नि त, फाइदा हुन्छ भने। ओहो, ल ठिकै छ। यो अलिकति कम्प्लेक्स खालको भन्यो, ल ठिकै छ। डिभेन्चरको अहिले सेन्ट्रल ब्याङ्कले के भनेको छ भन्दाखेरि प्रत्येक ब्याङ्कले चाहिँ अब यो असार 78सम्म चाहिँ डिभेन्चर चाहिँ इस्यु गर्नुपर्छ भन्ने छ। कोर क्यापिटलको चाहिँ 25% मिनिमम पनि त्यो कामहरू चाहिँ गरि नै रहेको छ। ल ठिकै छ, ओके। अर्को एक्जाम्पल पनि होला नि त? अर्को एक्जाम्पल, एउटा बढ्दाखेरि अर्को घट्ने। एज बढ्यो भने के हुन्छ? इम्युनिटी घट्छ भनौँ न, हुन्न? सर शेयर मार्केट बैंकको इन्ट्रेस्ट रेट घट्यो भने शेयर मार्केट बढ्छ नि, त्यसको नि। भेरी गुड। ल अहिले बढिरहेछ। अहिले त हेर 1900 पुगेर 1893 कतिमा आज हिजो भन्नुभयो। बैंकको इन्ट्रेस्ट रेट घट्यो भने के हुन्छ त? पैसा अभाइलेबल के भन्छ, लोन राम्रोसँग पाउँछ थोरैमा। अनि त्यो बेलामा चाहिँ शेयर मार्केटको चाहिँ इन्डेक्स हुन्छ नि बढिरहेको हुन्छ। अहिले जुन 1900 जस पुग्यो नि, त्यो कारण पनि त्यो पनि होला है। ओके, भनेको मतलब इन अ नट सेल मैले के भन्नु खोजेको भन्दाखेरि दुईटा पोइन्ट अहिले भनिरहेको छु। डाइरेक्टली प्रोपोर्सनल भनेको एउटा बढ्यो भने अर्को बढ्यो, घट्यो भने अर्को घट्यो भने यसलाई हामी के भन्छौँ? पोजिटिभ कोरिलेसन भन्छौँ। एउटा बढ्यो अर्को घट्यो, एउटा घट्यो अर्को बढ्यो भने हामी नेगेटिभ भन्छौँ। र अर्को एउटा पनि छ, एउटा भ्यारिएबलमा जस्तो सुकै चेन्ज गर्दाखेरि पनि अर्को भ्यारिएबलमा केही इफेक्ट नहुने, एउटामा चाहिँ तलमाथि हुँदाखेरि अर्कोमा केही खासै इफेक्ट नहुने भयो भने त्यसमा हामी नो कोरिलेसन भन्छौँ। यस्तो एक्जाम्पल दिन सकिन्छ? तपाईहरुले पढ्नु भएको छ है यो कहाँ भन्दा इकोनोमिक्समा तपाईले मार्जिनल इलास्टिसिटीहरु पढ्दाखेरि, सब्स्टिट्युट प्रोडक्टहरु पढ्दाखेरि यस्तो कुराहरु आउँछ। नो रिलेसन, एउटामा तलमाथि भयो भने अर्कोलाई केही पनि इफेक्ट नहुने भयो भने हामी त्यस्तो कोरिलेसनलाई नो कोरिलेसन भन्छौँ। एक्जाम्पल केही दिमागमा आउँछ? म एउटा भनौँ ल, सानो एक्जाम्पल, त्यसबाट तपाईले जनरलाइज गर्नु। नुनको भाउ तलमाथि भयो भन्दैमा हामीले कन्जम्सन गर्ने चाहिँ तलमाथि हुन्छ। धेरै सस्तो भयो भने धेरै नुन खाने, अनि एकदमै महँगो भयो भने कम नुन खाने हुन्छ। चामल पनि त्यस्तै हो। चामलको भनौँ न एकदमै भाउ बढ्यो भन्दैमा हामीले जुन पहिला खानुपर्ने हुन्छ हाम्रो आहार, त्यो चाहिँ एकदमै कम गर्ने। चामलको भाउ घट्यो भने चाहिँ हामीले खानुपर्ने भन्दा बढी खाने, यस्तो हुँदैन? हुन्छ। जति खानुपर्ने हामी त्यही गर्छौँ। जस्तै अब भनौँ न पेट्रोलको प्राइस चाहिँ बढ्यो भन्यो भने त्यो पेट्रोलको प्राइस बढेको कारणले गर्दाखेरि सडकमा गुड्ने गाडीहरू जुन हुन्छ नि हामी, त्यो चाहिँ एकदमै कम हुने। पेट्रोलको प्राइस चाहिँ एकदम घट्यो भने चाहिँ सडकमा गुड्ने गाडी चाहिँ भयंकर धेरै गुड्ने, यस्तो हुँदैन नि। जस्तो सुकै तलमाथि भए पनि के हुन्छ त? त्यो चाहिँ कन्स्ट्यान्ट भइरहेको हुन्छ। जस्तो सुकै तलमाथि हाम्रो
के अरे चामलको भाउ भए पनि हाम्रो खानेकुरा त के हुन्छ, खाने त कन्स्ट्यान्ट हुन्छ। हामीलाई दिनमा चाहिँ एक महिना चामल चाहिन्छ भने परिवारको लागि दिनमा 1 महिना चामल चाहिँ हामी गर्छौँ, चाहे त्यो 20 रुपियाँ किलो होस्, चाहे त्यो 100 रुपियाँ किलो होस् चामलको भाउ, होइन। नुनको भनौँ न कन्जम्सन, दिनमा चाहिँ हामीलाई कति ग्राम नुन चाहिन्छ भन्ने हुन्छ नि, त्यो चाहे भाउ बढोस् चाहे भाउ घटोस्, त्यो कन्जम्सन गर्ने प्याटर्न चाहिँ के हुन्छ, सेमै हुन्छ। भनेपछि एउटा भ्यारिएबललाई चाहिँ तलमाथि गर्दाखेरि अर्को भ्यारिएबल के इफेक्टिभ पर्दैन भने त्यस्तो बेलामा हामी के भन्छौँ त, नो कोरिलेसन भन्छौँ। यो चाहिँ बेसिक कन्सेप्ट भयो। अब है हामीले तीनवटा कुरा गर्यौँ। अब यस्तो खालको कोरिलेसन कसरी हेर्न सकिन्छ त, अब यो त हामीले थ्योरी कुराहरू गऱ्यौँ। यस्तो खालको कोरिलेसन डिफाइन गरिसकेपछि त्यसको डिटेक्ट कसरी गर्ने, त्यसको पत्ता लगाउने कसरी भन्दाखेरि दुईटा प्रोसेस छ। एउटा हामी ग्राफिकल मेथडबाट हेर्छौँ, अर्को चाहिँ हामी म्याथमेटिकल मोडलबाट हेर्छौँ। ग्राफिकल मोडलबाट के हेर्छौँ त, यसो हेर्न साथ चाहिँ यस्तो रहेछ भन्ने हुन्छ। जस्तै हामीले यसो हेर्यौँ भने ओहो कसलाई भनौँ ल, कसलाई भनौँ ल, सुन बहिनी कति राम्रै छ अनुहार हेरेर भन्छौँ नि हामी। अब कस्तो छ भनेपछि त के हुन्छ त, हामी सङ्गत गरिसकेपछि थाहा हुन्छ। गोविन्द ओहो कस्तो ह्यान्डसम छ, फोटो हेर्दाखेरि फोटो ठ्याक्क ग्राफ हेरेर मात्रै है। ओहो प्रशान्त रोकाको त हेयरस्टाइल है फोरेनको जस्तो छ भनेर हेरेर मात्र थाहा पाउने। अनिसा कति इन्टेलिजेन्ट, कति भन्छौँ, प्रनिसा कति के भन्छौँ त ब्युटिफुल, पावराम ओहो कति इन्टेलिजेन्ट र के भन्छ ह्यान्डसम भनेको। यो चाहिँ के हुन्छ त, यसो हेरेर मात्र थाहा पाउने काम चाहिँ ग्राफले गर्ने हो। त्यो एक्चुअली चाहिँ यसो एट अ ग्लान्समा चाहिँ थाहा हुने भयो। एक्चुअल कस्तो छ भन्ने कुरा के हुन्छ त, हामी क्यालकुलेसन गरेर म्याथमेटिकल मोडलबाट हेर्छौँ। त्यस कारण चाहिँ दुईवटा मोडल छ, एउटा चाहिँ ग्राफिकल मोडलबाट चाहिँ कोरिलेसन पत्ता लगाउँछौँ, अर्को चाहिँ हामी म्याथमेटिकल मोडलबाट पत्ता लगाउँछौँ। अब हामी सुरुमा ग्राफिकल मोडलबाट चाहिँ कोरिलेसन कसरी गर्ने, मलाई एकदमै त्यो गर्नुभएको छ, पिन गर्नुभएको छ, सबै राम्रोसँग देख्छ। अब देखिन्छ। अब ग्राफिकलबाट ग्राफिकल प्रोसेसमा हामी के गर्छौँ भन्दाखेरि दुईटा भ्यारिएबल हामी प्लट गर्छौँ। एउटा भ्यारिएबल एक्स दिएको हुन्छ, एउटा भ्यारिएबल वाइ दिएको हुन्छ। एक्स भनेको इन्डिपेन्डेन्ट भ्यारिएबल, वाइ भनेको डिपेन्डेन्ट भ्यारिएबल। अब कुन एक्स कुन वाइ भनेर थाहा पाउनुको लागि हामी के गर्छौँ त भन्दाखेरि इन्डिपेन्डेन्ट डिपेन्डेन्ट भ्यारिएबल थाहा हुनु पर्यो नि। त्यो थाहा हुनुको लागि जसमा चाहिँ भ्यारिएबलको तलमाथि गर्दाखेरि जसलाई इफेक्ट पर्छ त्यसलाई हामी डिपेन्डेन्ट भ्यारिएबल भन्छौँ। जुन चाहिँ हामी चेन्ज गर्छौँ त्यसलाई चाहिँ हामी इन्डिपेन्डेन्ट भ्यारिएबल भन्छौँ। जस्तै हाइट अफ भनौँ न, हाइट र वेटमा हाइटको कारणले गर्दाखेरि वेट चेन्ज हुने हो कि वेटको कारणले गर्दाखेरि हाइट चेन्ज हुने हो, भन्नुहोस् त। हाइटले गर्दा वेट चेन्ज हुन्छ। हाइट तलमाथि हुँदाखेरि वेट चेन्ज हुन्छ भनेपछि कहाँ चेन्ज भयो त भन्दाखेरि कसलाई इफेक्ट पर्यो भनेदेखि वेटलाई इफेक्ट पर्यो भने वेट भनेको डिपेन्डेन्ट, वेट डिपेन्ड्स अपन हाइट भन्छौँ। हाइट भनेको इन्डिपेन्डेन्ट भ्यारिएबल भयो, वेट भनेको डिपेन्डेन्ट भयो। इन्कम र एक्सपेन्डिचरमा इन्कमको कारणले गर्दाखेरि इन्कमको घटबढको कारणले गर्दाखेरि एक्सपेन्डिचरमा चेन्ज हुने हो कि एक्सपेन्डिचरको घटबढको कारणले गर्दाखेरि इन्कममा चेन्ज हुने हो? इन्कम तपाईँको भनौँ न, हाम्रो लक्ष्मीको, हाम्रो पन्जार भाइको 1 महिनाको इन्कम 3 लाख भयो भने उसको एक्सपेन्डिचर पनि त्यही अनुसार बढ्छ होइन। इन्कम अब फेरि 50,000मा घट्यो भने इन्कम एक्सपेन्डिचर पनि त्यही अनुसार घट्छ भनेपछि इन्कमको कारणले गर्दाखेरि इफेक्ट पार्ने कहाँ हो त, एक्सपेन्डिचर छ भने जसलाई इफेक्ट पार्छ त्यो भनेको जहिले पनि डिपेन्डेन्ट भ्यारिएबल हुन्छ र अर्को भ्यारिएबल चाहिँ इन्डिपेन्डेन्ट हुन्छ। सिगरेट इन्टेक र क्यान्सरको टिबीको कुरा गरौँ न ल। सिगरेट इन्टेकको कारणले गर्दा टिबी हुने हो कि टिबीको कारणले गर्दा सिगरेट इन्टेक गर्ने हो? हजुर, सिगरेटले गर्दा। सिगरेट खाएपछि हाम्रो कहाँ पर्छ त इफेक्ट, टिबीमा पर्छ भने चाहिँ टिबी भनेको ट्युबरक्लोसिस डिपेन्ड्स अपन द इन्टेक अफ सिगरेट्स भन्छौँ हामी। भनेपछि अब प्रमोसन भनेको एडभर्टिजमेन्टमा गरेको है, प्रमोसनलको के भन्छ इन्भेस्टमेन्ट र सेल्स, प्रमोसनको कारणले गर्दाखेरि सेल्स तलमाथि हुने हो कि सेल्सको कारणले गर्दाखेरि प्रमोसन तलमाथि हुने हो त? के हुन्छ? सुन
ए यिनीहरू छैन क्या हो फोटो मात्रै देखाएर यिनीहरू यताउता गइरहेछन् कि क्या हो सुन बहिनी होइन छौ त सर छु यही प्रशान्त नि प्रशान्त हो फेरि बोल्नुपर्छ ल पूजा बहिनी हस् नमस्कार पूजा हाम्रो अर्को होला पोखरेल पनि हाम्रो चौधरी पनि दुईटैलाई भनेको सर यही छु छ है हाम्रो अर्को पूजा ल यस्तो यस्तो हुन्छ सर कि हाम्रो यसमा फोटो चाहिँ झुन्डिँदैन हो सर अगाडि छ फोटो कहाँ हजुरको अनुहार आउँदैन त फोटो को त भनेर झुन्डिन्छ पनि होला थाहा छैन अब अनुहारै थाहा छैन बाबुरामको अनुहार क्लियर आएको छ ल च्याप्ने एउटा पाउँ त ल तल ल तल जानु सर हाम्रो पनि क्लियर आउँछ ल भिडियो देखायो भने पो क्लियर आउँछ त ल भिडियो सबैको एकचोटि देखाऊ त कस्तो हुन्छ एकचोटि हेर्न मन लाग्यो त ल मलाई ल ल सबैले एकचोटि भिडियो देखाउँ जस्तै मेरो त हजुरले मजाले अनुहार देखिरहेको छ भने ल सबैले एकचोटि भिडियो देखाउँ त कस्तो रहेछ बिहान बिहान देखेर तर्सिनु होला नि फेरि तर्से पनि के छ र हामी त सधैँ तर्सी नै रहेको हुन्छ किन भन्दाखेरि हामी त बिहा भइसकेको मान्छेको र सधैँ बिहान अनुहार हेरि नै रहेको हुन्छ नि त मैले खोइ देखेन है सबैको चाहिँ भिडियो चाहिँ अफ छ एकजना पनि छैन अहिले ल भइहाल्यो तर क्लासमा चाहिँ आउनुहोस् भनेको है फेरि ओके ल अब सुन ओके हामी के गर्दैछौँ त ल प्रमोसनमा इन्भेस्टमेन्ट गर्यौँ प्रमोसनको इन्भेस्टमेन्ट र हामीले अर्को के हेरिरहेछौँ त इन्भेस्टमेन्ट इन प्रमोसन र सेल्स भनेछौँ ल यसमा डिपेन्डेन्ट कुन हो इन्डिपेन्डेन्ट कुन हो त प्रमोसनको कारणले गर्दाखेरि सेल्स तलमाथि हुने हो कि सेल्सको कारणले गर्दाखेरि प्रमोसनमा इन्भेस्टमेन्ट तलमाथि हुने हो हैन एडभर्टाइजमेन्टमा इन्भेस्टमेन्ट गरेको कारणले गर्दाखेरि हाम्रो सेल्स के हुन्छ तलमाथि हुन्छ हैन त्यो कारणले गर्दाखेरि हामी के भन्छौँ त सेल्स भनेको डिपेन्डेन्ट भयो सेल्स डिपेन्ड्स अपन प्रमोसन भयो ठीक छ यसरी चाहिँ इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट भ्यारिएबल हामी छुट्याउँछौँ अब हामी के गर्छौँ त भन्दाखेरि ग्राफिकलमा हेर्नुहोस् है यो एक्स भयो यो वाइ भयो इन्डिपेन्डेन्ट भ्यारिएबलको भ्यालु र डिपेन्डेन्ट भ्यालुको भ्यालु हामीले प्लट गर्यौँ ग्राफमा प्लट गर्दाखेरि ग्राफ चाहिँ यस्तो खालको स्ट्रेट लाइन आयो स्लोप अपवर्ड स्ट्रेट लाइन आयो भने त्यस्तो बेलामा यस्तो ग्राफले चाहिँ के देखाउँछ त भने दुईटा भ्यारिएबल चाहिँ पर्फेक्ट पोजिटिभ कोरिलेसन देखाउँछ ठीक छ पर्फेक्ट पोजिटिभ कोरिलेसन स्ट्रेट लाइन भनेपछि हेर त एक्स को भ्यालु यति हुँदाखेरि वाइ यति भयो एक्स बढ्दै गयो वाइ पनि प्रोपोर्सनेटमा बढ्दै गएको छ एक्स बढ्दै गएको छ वाइ पनि त्यही अनुसारको प्रोपोर्सनेटली बढेको छ भने यस्तो हामी भन्छौँ पर्फेक्ट पोजिटिभ कोरिलेसन भन्छौँ अर्को यस्तो आयो एक्स र वाइमा है स्लोप डाउनवर्ड देखिरहेको छ है स्लोप डाउनवर्ड छ भने यो भनेको कस्तो हुन्छ एक्सको भ्यालु यति हुँदाखेरि वाइ धेरै छ एक्सको भ्यालु बढ्दै गयो वाइ चाहिँ के हुन्छ घट्दै गएको छ हेर्दा एक्सको भ्यालु बढ्दै गएको छ एक्स वाइ चाहिँ घट्दै गएको छ प्रोपोर्सनेटली घट्दै गएको छ भने यस्तो खालको ग्राफ आयो स्ट्रेट स्लोप डाउनवर्ड आएको छ भने यसलाई हामी भन्छौँ पर्फेक्ट नेगेटिभ कोरिलेसन भन्छौँ पर्फेक्ट यो पोजिटिभ स्ट्रेट अपवर्ड भयो भने यो चाहिँ डाउनवर्ड भयो भने नेगेटिभ अर्को नो कोरिलेसन भनेको एक्स र वाइ यस्तो खालको क्लस्टर भयो यहाँ चाहिँ के भयो त अन्त एक्सको भ्यालु चाहिँ बढ्दै गएको छ तर वाइमा खासै चेन्जेस आएको छैन एक्स बढ्दाखेरि घट्दाखेरि चाहिँ वाइमा केही खासै चेन्जेस आएको छैन भने हामी यसलाई भन्छौँ नो कोरिलेसन भन्छौँ नो कोरिलेसन भन्छौँ यो दुईटा चाहिँ रेयर केसमा हो है सधैँ यसरी स्ट्रेट सबै स्ट्रेट लाइनमा पर्छ भन्ने जरुरत छैन तलमाथि पढिरहेको हुन्छ यहाँ पनि तर हुन सक्ने चाहिँ चान्सेस यो छ है यो भयो है नो कोरिलेसन भयो अब प्र्याक्टिकलमा कस्तो खालको देखिन्छ भन्दाखेरि यस्तो खालको देखिन्छ एक्स र वाइ प्लट गर्दाखेरि एउटा पोइन्ट यहाँ हुन्छ यस्तो भनेपछि हेर्नु त यसरी माथितिर बढेको जस्तो देखिन्छ
यसरी माथितिर बढेको जस्तो देखिन्छ भने यस्तोलाई हामी यस्तो खालको आयो भने हामी पोजिटिभ कोरिलेसन मात्र भन्छौँ। पोजिटिभ कोरिलेसन दुईटाको बिचमा पोजिटिभ छ है, एउटा बढ्दाखेरि अर्को चाहिँ बढिरहेको छ भन्छौँ। अर्को चाहिँ कस्तो हुन्छ त भन्दाखेरि एक्स र वाइ गर्दाखेरि यस्तो के तलबाट माथिबाट तल झरेको जस्तै ल है, माथिबाट तल झरेको जस्तै यहाँ चाहिँ यो चाहिँ हामी यस्तो भयो भने चाहिँ नेगेटिभ कोरिलेसन भन्छौँ। भनेपछि यो ग्राफमा चाहिँ देखिने खालको कस्तो हुन्छ भन्दाखेरि यो पाँचवटा खालको हुन्छ। पर्फेक्ट पोजिटिभ, पर्फेक्ट नेगेटिभ, नो कोरिलेसन, पोजिटिभ कोरिलेसन, नेगेटिभ कोरिलेसन हुन सक्छ। ग्राफले चाहिँ यसरी देखाउँछ। अब यो ग्राफ भनेको यसो हेर्न साथ मात्रै भएको हो हैन, यसो हेर्न साथ मात्रै हो, तर यो एकदमै रिलायबल चाहिँ होइन। अब हामी एक्चुअल कस्तो हुन्छ भनेर हेर्नुको लागि के हेर्छौँ त म्याथमेटिकल मोडल हेर्छौँ र हामीले हिसाब गर्ने पनि म्याथमेटिकल मोडलबाट नै हिसाब गर्ने हो। जाँचमा सोधे पनि म्याथमेटिकल मोडलको नै सोधिरहेको हुन्छ। अब ग्राफिकल पछि अर्को म्याथमेटिकल मोडल है, म्याथमेटिकल मोडलको फर्मुला हुन्छ है। म्याथमेटिकल मोडलमा कोरिलेसनको निकाल्नेलाई हामी भन्छौँ कोरिलेसन कोएफिसिएन्ट भन्छौँ। कोरिलेसन कोएफिसिएन्ट भनेको आर, स्मल आर, यसलाई हामी भन्छौँ कोरिलेसन कोएफिसिएन्ट। कोरिलेसन कोएफिसिएन्ट, कोरिलेसन कोएफिसिएन्ट भनेको चाहिँ हाम्रो आर को भ्यालु हो। आर को भ्यालु हामीले के गर्छौँ त अब फर्मुलाबाट निकाल्नुपर्छ। आर को भ्यालु निकाल्ने धेरै फर्मुला छ, त्यो मध्ये यो एउटा फर्मुला हेरिराखौँ है। समेसन एक्स वाई माइनस एन एक्स बार वाई बार डिवाइडेड बाई समेसन एक्स स्क्वायर माइनस एन एक्स बार को होल स्क्वायर समेसन वाई स्क्वायर माइनस एन वाई बार को होल स्क्वायर देखिन्छ है। यो हेर्नुस् त समेसन एक्स वाई क्यापिटल एक्स क्यापिटल वाई माइनस स्मल एन क्यापिटल एक्स क्यापिटल वाई समेसन एक्स वाई माइनस एन क्यापिटल एक्स बार वाई बार क्यापिटल वाई बार डिनोमिनेटरमा समेसन एक्स क्यापिटल एक्स को स्क्वायर माइनस एन एक्स बार को होल स्क्वायर, एक्स बार को मात्रै स्क्वायर ल, एक्स बार को स्क्वायर फेरि रुट समेसन वाई स्क्वायर क्यापिटल वाई हो यो माइनस एन वाई बार को स्क्वायर, वाई बार को मात्रै स्क्वायर, यहाँ एक्स स्क्वायर को ठाउँमा वाई स्क्वायर, एन को एन भयो, एक्स बार को होल स्क्वायर ठाउँमा वाई बार को होल स्क्वायर। यो फर्मुलाबाट हामी के गर्छौँ त कोरिलेसन कोएफिसिएन्टको भ्यालु चाहिँ निकाल्छौँ र यही फर्मुलाबाट आउने भ्यालुले नै के देखाउँछ त कोरिलेसनको पोजिटिभ हो नेगेटिभ हो के हो भनेर देखाउने काम चाहिँ यसले गर्छ। अब आर को भ्यालु निकाल्दाखेरि आर को भ्यालु चाहिँ जहिले पनि रेन्ज छ नि, यसको भ्यालु चाहिँ रेन्ज चाहिँ कस्तो हुन्छ त -1 देखि +1 को बिचमा रहन्छ। यो भन्दा तलमाथि हुनै सक्दैन, म्याक्सिमम -1 देखि +1। यदि तपाईले आर को भ्यालु क्याल्कुलेट गर्दा 3.5 आयो भने त्यो क्याल्कुलेसन मिलेन। जिन्दगीमा आर को भ्यालु चाहिँ -1 र +1 भन्दा बढी हुनै सक्दैन, -2 पनि हुन सक्दैन, 1.2 पनि हुन सक्दैन। धेरै से धेरै भयो भने +1, धेरै से धेरै भयो भने -1 मतलब नेगेटिभमा। अदरवाइज द भ्यालु अफ आर अलवेज होभर बिट्विन -1 टु +1। ठिक छ। अब हेर्नुस् है, यसो गर्दाखेरि अब हेर्नुस्, यदि तपाईको भ्यालु आर को भ्यालु एक्ज्याक्टली +1 आयो भने यो एक्ज्याक्टली +1 आउनु भन्नु र यो ग्राफ आउनु छ नि, स्ट्रेट लाइन यसरी जानु छ है। यो म्याथमेटिकलबाट +1 आउनु र यहाँबाट यसबाट स्ट्रेट लाइन अपवर्ड आउनु भनेको एउटै हो। यस्तो भयो भने हामी भन्छौँ पर्फेक्ट पोजिटिभ कोरिलेसन भन्छौँ। आर इक्वल्स +1 भनेको चाहिँ पर्फेक्ट पोजिटिभ कोरिलेसन। आर को भ्यालु +1 आउनु भनेको मतलब के हो त पर्फेक्ट पोजिटिभ कोरिलेसन भनेर बुझ्नु पर्यो। अनि आर इक्वल्स -1 आउनु भनेको यो भनेको चाहिँ यो भयो स्लोप डाउनवर्ड हैन, स्लोप डाउनवर्ड आएको छ नि, यो प्रोपोर्सनेटली घट्दै गएको, यो भनेको पर्फेक्ट नेगेटिभ कोरिलेसन। आर इक्वल्स को -1 आउनु म्याथमेटिकल मोडलबाट फर्मुलाबाट -1 आउनु भन्नु र ग्राफबाट चाहिँ यसरी स्लोप डाउनवर्ड आउनु भनेको एउटै हो। जस्तै यो आर इक्वल्स +1 भनेको र यो स्ट्रेट लाइन अपवर्ड गएको एउटै हो। आर इक्वल्स -1 भन्नु र स्लोप डाउनवर्ड भनेको एउटै हो र एउटै भएको कारण आर इक्वल्स -1 भनेको पर्फेक्ट नेगेटिभ कोरिलेसन।
र अर्को r इक्वल्स 0 पनि आउँछ कहिले ल 0 आउनु भनेको चाहिँ यो हो r इक्वल्स 0 आउनु भनेको चाहिँ नो रिलेसन x को भ्यालु जति हैन जति सुकै चेन्ज गर्दाखेरि पनि y मा के खासै चेन्ज नआएको यो भनेको चाहिँ r इक्वल्स 0 हो सो +1 भनेको यो भयो -1 भनेको यो भयो r इक्वल्स 0 भनेको चाहिँ ग्राफमा यो भयो अब नर्मली के हुन्छ त यस्तो र यस्तो खालको आइरहेको हुन्छ भन्थ्यो नि हामीले अब यस्तो आउँदाखेरि चाहिँ r को भ्यालु हामी कसरी डिफाइन गर्छौं एकचोटी हेरौँ है त अब म यो मेट्दिन्छु ल यतिसम्म ठीक छ ग्राफको र यो म्याथमेटिकल मोडलको चाहिँ रिलेसन हेरेको अब हेर्नुस् है अब हामीले के भन्यौ त 0 हुन्छ +1 हुन्छ -1 हुन्छ -1 भनेको हामीले नेगेटिभ कोरिलेसन भनिहाल्यौ पर्फेक्ट +1 भनेको पर्फेक्ट पोजिटिभ कोरिलेसन r इक्वल्स 0 भनेको चाहिँ नो रिलेसन भने जस्तै अब नर्मली के गर्छौं त यदि r को भ्यालु 0.6 भन्दा है 0.6 भन्दा बढी आइदियो यतातिर आइदियो भने हामी स्ट्रङ पोजिटिभ कोरिलेसन र 0.6 र 0 को बीचमा छ भने जस्ट पोजिटिभ कोरिलेसन मात्रै हामी डिफाइन गरिन्छौं नेगेटिभमा पनि के हुन्छ त -0.6 भन्दा यतातिर आयो -1 तिर आयो भने स्ट्रङ नेगेटिभ कोरिलेसन भनिन्छौं र यहाँ 0.6 बाट 0.6 बाट 0 सम्म हामीले नेगेटिभ कोरिलेसन मात्रै पाउँछौं हामी भनेपछि यो स्ट्रङ को मिनिङ के हो त एकदम सेन्सिटिभ छ भनेको मतलब x मा अलिकति चेन्ज गर्यो भने त्यसको इफेक्ट y मा चाहिँ देखिहाल्ने पेट्रोलको भावमा अलिकति तलमाथि गर्न साथ बजारको भाव के हुन्छ त तलमाथि भइहाल्छ पेट्रोलको भाव ल 4 रुपैयाँले 5 रुपैयाँले केहीले बढ्न साथ पहिला हामी हेर्थ्यौ नि बजारमा पनि के हुन्छ त तरकारीको भाव बढ्ने हैन खाद्यान्नको भाव बढ्ने यस्तो हुन्छ ध्वनिको कारणले गर्दाखेरि भनेको त्यस्तो सेन्सिटिभ हैन भनेपछि यो चाहिँ स्ट्रङ भनेको मतलब चाहिँ सेन्सिटिभ छ भनेको हो अब यति चाहिँ हामीले चाहिँ ब्याकग्राउन्ड चाहिँ पढ्यौं अब यो ब्याकग्राउन्डलाई युज गरेर हामी के गर्छौं त हिसाब गर्छौं ल हिसाब सहिलो छ x र y दिएको हुन्छ x र y दिएको अनुसार चाहिँ हामीले कोरिलेसन कोएफिसिएन्ट निकाल्ने अनि त्यसको इन्टरप्रिटेसन गर्ने अनि त्यसको हाइपोथेसिस पनि हामी गर्छौं अब हामी सुरुवात गरौँ है यति ब्याकग्राउन्ड बुझ्नु भयो त हजुर प्रनिशा बहिनी यस सर बुझ्यो बाबुराम निकिता सबैलाई बोलाइराख्छु है निकिता बुझ्या हो बहिनी यस सर पूजा पोखरेल यस सर ओके अनिशा हाजिर लिएको सम्झन यस सर ओके जीवन छ नि हैन बाबु सर हजुर यही छ सर गोविन्द यस सर है लक्ष्मी यस सर सुनसुन यस सर ओके अर्को हाम्रो प्रतिभा पूजा चौधरी प्रतिभा छैन र यस सर यस सर ल अनि साहिल यस सर सुन त भइहाल्यो अब कोही छुटेको हो र खै त एनिसा सर म भर्खर जोइन भएँ अब ल न्यू ल मेडल गर्दा केही छैन यहाँ रेकर्ड गरेको छ साथीहरूले सबैले एकदम माया गर्छ के हजुरहरूलाई जो आउँदैनन् अलिकति ढिलो भएको छ उनीहरूलाई चाहिँ हामी यसरी गर्छौं भनेर अघि नै रेकर्ड गरेछ रेकर्ड हेर्नु पर्यो हुन्छ ओके कोही छुटेको छ भने माफ गर्नु दीपशिखा ए सरी दिपिसा है दीपशिखा पो भनेको छु मैले दिपिसा ओके ल सबैलाई ठिक छ अब हामी हिसाबतिर जाउँ है कोरिलेसन कसरी निकाल्ने है यही हिसाबबाट हामी कोरिलेसन पनि गर्छौं रिग्रेसनमा पनि गर्छौं ल यही हिसाबको हामी कोरिलेसन पनि निकाल्छौं रिग्रेसन पनि निकालेर गर्छौं एउटा फाइनल लास्ट च्याप्टर हो यो है ओके अब म हिसाबको लिन्छु यो मेरो है त अनि पास क्वेशन पेपर हेरियो त काव्य है पास क्वेशन पेपर पनि हेर्नुस् है त्यो पास क्वेशन पेपर नहेर्ला भने पो तनाव छ त किन अब फिजिकल हामी भेट गर्दैनौं
अनुहार पनि हेर्न नपाउने है। ल अब x र y सर आज हाम्रो लास्ट क्लास हो। होइन कहाँ यो आजै सकिँदैन सबै। अर्को एउटा पनि क्लास लिउँला, दुईटा लिउँला, तपाईहरुसँग यसो भेटघाट गर्न मन लाग्छ मलाई। दुईटा क्लास लिउँला, ठिकै छ, केही तनाव नल्याऊ। विपिन आएको हो र? विपिन खनाल आएको हो? ल ओके, अब मैले दुईटा भ्यारिएबल लिएँ। यस्तो क्वेशन यस्तो छ ल, क्वेशनको जो ल्याङ्ग्वेज सार्नु परेन, म टेबल मात्र हेरौँ न। The city council of Pokhara has gathered data on number of minor traffic, number of हजुर यो जस्तो हामीले पिन गरे नि त हजुरको फुल देखाउँछ हैन, तर रेकर्डिङमा कस्तो देखाउँछ भने त्यो फुल देखाउँदैन के रेकर्डिङमा चाहिँ। ए हो र? बल्कि रेकर्डिङ हेर्न पर्यो भने चाहिँ त्यो बोर्डमा लेखेको देखिँदैन। सो हजुरले त्यहाँ स्क्रिन गर्न भने पछि रेकर्डिङ हेर्नेलाई सजिलो होला। मैले के गर्नुपर्छ भन त? चाहिँ फुल गर्नुपर्छ कि जस्तो लाग्छ मलाई, त्यहाँ स्क्रिन सेयर गर्नुपर्छ जस्तो लाग्छ मलाई। स्क्रिन सेयर हामीले पिन गरेर त फुल हुन्छ, तर कस्तो हुन्छ भने पछि जसले रेकर्ड हेर्नुहुन्छ नि उहाँहरूले क्लासको सुने पनि तर त्यो कस्तो जस्तो देखिँदैन, देखिँदैन। मैले के गर्नुपर्छ भन त? खै हिजो अस्ति के गर्नुहुन्थ्यो त्यो पुरै देखिन्थ्यो स्क्रिन कि। सेयर गर्नुपर्छ सर। स्क्रिन सेयर गर्नु न। के गर्नुपर्छ? स्क्रिन के गर्नुपर्छ भनेको भन त? स्क्रिन सेयर गर्नुपर्छ भन्नुभयो। मैले स्क्रिन सेयर गर्ने यो सेयर कन्टेन्ट गरेर यो यस्तो यसरी। हजुर सर, यो त भएन, यहाँ यो त स्क्रिन सेयर भयो। यो त स्क्रिन सेयर। अनि के सेयर गर्ने भने त? यो हजुरले के स्पटलाइट होला, स्पटलाइट हो है। स्पटलाइट त छ त यहाँ, स्पटलाइट म गरिरहेको छु। ल यस्तो गर्नुपर्ने होला। ल मलाई पनि टेक्नोलोजी नबुझेपछि कस्तो गाह्रो है। तपाईले ल्यापटपमा हेर्दा चाहिँ आफूले आफूलाई सानो देख्नुहुन्छ कि त्यो स्क्रिन कि ठुलो स्क्रिन? मैले यहाँ सानो देखिरहेको छु बा। हो त्यही भएर सानो आएको हो क्या। मैले यहाँ ठुलै गर्न मिल्दैन के यो टिममा। अर्को गुगल सुगलमा चाहिँ गुगल मिटमा ठ्याक्क मलाई मैले आफैले पिन गर्ने ठाउँ पनि हुन्थ्यो हैन, पिन गर्यो भने नाम ठुलो देखिन्थ्यो। त्यही भएर के गर्ने अब हेर, लिटिल नलेज इज डेन्जरस भनेको यही हो। ल भइहाल्यो त, अब के गर्नु है, सबै आउनुपर्छ। आज पी स्क्वायर आएको छैन? प्रवीण पोखरेल। ल भइहाल्यो। ल ओके, क्वेशन यस्तो छ है। The City Council of Pokhara has gathered data on number of minor accident and the number of youth football game that occurred in town over a weekend. एउटा विकेन्डमा चाहिँ के भयो त, फुटबल गेम खेल्यो र फुटबल गेम खेलेपछि के भयो त माइनर एक्सिडेन्ट पनि भयो। अब एक्सिडेन्ट र फुटबल गेम खेल्ने, फुटबल गेम प्लेड र माइनर एक्सिडेन्टमा कुन इन्डिपेन्डेन्ट कुन डिपेन्डेन्ट हो तपाईको विचारमा? हुन त यहाँ डिफाइन गरिएको छ। फुटबल गेम खेलेको हुनाले चाहिँ एक्सिडेन्ट हुने हो कि एक्सिडेन्ट भएको हुनाले फुटबल गेम खेल्ने हो? फुटबल खेलेको कारणले एक्सिडेन्ट। फुटबल खेलेकोले एक्सिडेन्ट भएको हो, फुटबल खेलेको कारणले एक्सिडेन्ट। एक्सिडेन्ट भनेको के हो त? डिपेन्डेन्ट भ्यारिएबल भयो, इफेक्ट पार्ने त एक्सिडेन्टलाई हो नि। अनि इन्डिपेन्डेन्ट भ्यारिएबल भनेको के हो त? नम्बर अफ फुटबल गेम प्लेड है। भनेपछि अब यहाँ के हुन्छ त, एक्स यहाँ लेखेको छु मैले, अर्को यहाँ वाइ लेखेको छु है। एक्स र वाइ भनेको के हो भनेर यहाँ लेख्नु। एक्स भनेको नम्बर अफ फुटबल गेम प्लेड है, फुटबल गेम चाहिँ एक्स भयो। वाइ भनेको चाहिँ माइनर एक्सिडेन्ट्स भयो। ठिक छ? फुटबल गेम प्लेड चाहिँ एक्स भयो, माइनर एक्सिडेन्ट भनेको चाहिँ वाइ भयो।
अब x र y को भ्यालु चाहिँ यसरी दिएको छ अनि y भनेको ल यसरी चाहिँ हामीलाई दिएको छ ल चिया पनि एकचोटि तान्छु ल यो एक्सिस नम्बर अफ फुटबल गेम प्लेड 20 चोटि फुटबल गेम खेल्दाखेरि चाहिँ 6 चोटि एक्सिडेन्ट माइनर एक्सिडेन्ट हुन्छ भनेको यो 30 खेल्दाखेरि 9 10 खेल्दाखेरि 4 12 खेल्दाखेरि 5 15 खेल्दाखेरि 7 25 खेल्दाखेरि 8 34 खेल्दाखेरि 9 यसरी चाहिँ दिएको छ अब क्वेशन चाहिँ के भन्छ त क्वेशन लेख्नुस् त यसैबाट क्वेशन राख्दै जान्छु ल म सबै यो होल च्याप्टरको क्वेशन एकैचोटि लेख्छु त्यो बुकको चाहिँ स्क्रिन शेयर गर्न मिल्दैन यो बुक चाहिँ अलिकति फोटो खिचेको छैन यो अलगै बुक हो यो है त्यही भएर हो है हुन्छ अर्को दिउँला अर्को क्वेशन दिन्छु क्वेशन नि छ मसँग त्यो दिउँला ल लिनुस् त The question को लेख्नुस् Number 1 question calculate correlation coefficient between the two variables and interpret its meaning. Calculate number 1 है calculate correlation coefficient between two variables and interpret its meaning. Calculate correlation coefficient between two variables and interpret its meaning. भयो प्रभु यहाँसम्म ठीक छ अब 2 नम्बर Yes, sir. अर्को 2 नम्बरको क्वेशनमा examine whether there exists positive correlation between two variables. Examine whether there exists positive correlation between two variables at examine whether there exists positive correlation between two variables. Examine whether there exists positive correlation between two variables at 5% level of significance. At 5% level of significance. Examine whether there exists positive correlation between two variables at 5% level of significance. ल यतिसम्म ठीक छ अब अर्को 3 नम्बरमा है develop the estimating linear equation. Develop the estimating linear equation. Develop the estimating linear equation to predict. Develop the estimating linear equation to predict minor accident from football game played. Minor accident from football game played. Very much so. Develop the estimating linear equation to predict minor accident from football game played. Argo. Calculate standard error of estimate and interpret its meaning. Calculate standard error of estimate and interpret its meaning. Calculate standard error of estimate and interpret its meaning. Calculate standard error of estimate and interpret its meaning. The last one,
calculate coefficient of determination and interpret its meaning. Calculate coefficient of determination and interpret its meaning. Sir, last one को भनिदिनु न एकचोटि फेरि. Calculate coefficient of determination. Calculate coefficient of determination and interpret its meaning. Calculate coefficient of determination and interpret its meaning. भयो? ल यो सबै यो निकाल्नु पर्ने हो. अब यो हामी बिस्तारै पढ्दै निकाल्दै जाऊँ ल. ल सबभन्दा पहिला कोरिलेसन कोएफिसिएन्ट निकाल्दा त्यसको इन्टरप्रेट गर भनेछ अनि अर्कोमा चाहिँ यसको एक्जामिन वेदर देयर एक्जिस्ट पोजिटिभ कोरिलेसन बिट्विन टु भेरिएबल्स एट 5% लेभल अफ सिग्निफिकेन्स भनेछ. यो दुईटा चाहिँ हाम्रो आज चाहिँ सकिएला अनि अर्को चाहिँ अर्को क्लासमा गर्न सकिन्छ कि. ल अब यसले है र. अब कोरिलेसन निकाल्नुको लागि कोरिलेसन कोएफिसिएन्ट निकाल्नुको लागि फर्मुला चाहिन्छ है. फर्मुला के हो त भन्दाखेरि फर्मुला अनुसारको कोलम थप्दै जाने. समेसन xy भनेको छ ल माइनस n x पावर y बार डिवाइडेड बाई समेसन x स्क्वायर माइनस n x बार को होल स्क्वायर को रुट समेसन y स्क्वायर माइनस n y बार को होल स्क्वायर. यो अब यो अनुसार इस टर्म अनुसार चाहिँ हामी के गरौँ निकालौँ. ल हेर त समेसन xy x र y को मल्टिप्लाई गर अनि समेसन निकाल्यो भनेपछि एउटा कोलम हामीले xy यहाँ थप्नु पर्यो. अनि n चाहियो. n भनेको 1 2 3 4 5 6 7 7 भनेको n. त्यसपछि x बार गर्नुको लागि के चाहिन्छ त x बार को लागि यो समेसन x चाहियो. समेसन x अनि समेसन y चाहियो हैन. समेसन x र समेसन y निकालेपछि हामीले x बार र y बार निकाल्न सक्छौं. यो हामीले पहिला पनि पढेको हैन मिन निकाल्दाखेरि हो हजुर. समेसन x बाइ n x बार समेसन y बाइ n y बार यो निकाल्नुला. त्यसपछि अर्को के चाहियो यसमा हेर्नु समेसन x स्क्वायर एउटा कोलम के चाहियो त x स्क्वायर को एउटा कोलम चाहियो. अनि n भनेको 7 भइहाल्यो. x बार समेसन x बाइ n बाटै आउँछ. अर्को चाहियो समेसन y स्क्वायर भनेको हुनाले y स्क्वायर चाहियो. हामीलाई यति चाहिन्छ. y स्क्वायर भइआयो. n भनेको थाहा छ 7 y बार चाहिँ यसैबाट आउँछ. अब सबभन्दा पहिला हाम्रो काम के हो त भन्दाखेरि यो कोलम अनुसारको चाहिँ हामीले फिलअप गर्नु पर्यो. यो गर्ने भनेको x र y मल्टिप्लाई गर भनेछ. यो र यो मल्टिप्लाई गर्नु 120 270 40 60 105 200 340 मा 34 कति हैन 340 हुन्छ 306. ठीक छ. यो सबै जोडौँला. x स्क्वायर भनेको यसको स्क्वायर 400 900 100 144 225 625 34 को स्क्वायर भनेको 1156 होला. अब y स्क्वायर भनेको 36 81 16 25 49 64 र लास्टमा 81 ल. यति चाहिँ हामीले गर्यौं. अब हामीलाई के चाहियो त सम चाहियो. ल समेसन x को सम गर्यो भने 146 आउँछ 146. y को सम गर्यो भने 48 आउँछ. समेसन xy x र y को समेसन गर्यो भने आउँछ 1101 आउँछ. समेसन x स्क्वायर यो सबै x स्क्वायर को सम गर्यो भने 3550 आउँछ र लास्टमा समेसन y स्क्वायर y को स्क्वायर को सम गर्यो भने 352 आउँछ. यो चाहिँ हाम्रो मोडल यसरी गर्यौं. ठीक छ. यो सबै निकाल्छु. अब r मा सब्स्टिट्युट गर्ने है त. r मा सब्स्टिट्युट गरौँ ल.
त्यो हजुरले गर्नुहुन्छ ल r को भ्यालु है समेसन xy 1101 minus n ओके n भनेको 7 अब के चाहियो x बार भनेको के हो त x बार इज इक्वल टु समेसन x by n यहाँ कति छ 146 डिवाइडेड बाइ 7 गर्नुस् त अनि y बार पनि समेसन y by n y हैन 48 डिवाइडेड बाइ 7 146 डिवाइडेड बाइ 7 गर्दाखेरि कति आयो 20.857 20.857 ल अर्को 48 बाइ 7 गर्दा 6.857 ल यो पनि 6.857 ल 20.857 र 6.857 आइहाल्यो हैन अब म के गर्छु समेसन xy n भयो x बार भनेको 20.857 into 6.857 ल उतारमा लेखिए पनि 6.857 होल डिवाइडेड बाइ समेसन x स्क्वायर को सम भनेको 3550 माइनस n भनेको 7 into x बार भनेको 20.857 को स्क्वायर को रुट अनि अर्को है त यहाँ यही राख्दिन्छु समेसन y स्क्वायर भनेको समेसन y स्क्वायर इज 352 minus 7 into 6.857 को स्क्वायर रुट ल यो निकाल्नुस् r को भ्यालु आउनु पर्छ 0.9293 त्यस्तै आउनु पर्छ 929 यस्तै के आउँछ एकचोटी हेर्नुस् आयो भने भन्नुस् ल 8 को भ्यालु आयो 0.929 हो यस्तै आउँछ एक्ज्याक्टली सो r को भ्यालु चाहिँ आउँछ तपाईको 0.929 प्लस कि नेगेटिभ प्लस सर प्लस है प्लस 0.929 भनेपछि हामीले के गर्नु r को भ्यालु निकाल्नु अब यसको भ्यालु के गर इन्टरप्रेट पनि गर भनेछ नि त सो इन्टरप्रेट गर्नुको लागि के भन्नु पर्यो त ल लेख्नुस् त यो भयो भने के हुन्छ पोजिटिभ हो कि नेगेटिभ हो कि के भन्नु पर्यो भन्नुस् त अघि भने अनुसार स्ट्रङली पोजिटिभ हो स्ट्रङली भन्नु पर्यो हैन स्ट्रङली पोजिटिभ कोरिलेसन हुनु हो हेन्स यो 0.929 आएपछि यसको इन्टरप्रिटेसन लेख्नुस् त there is strong positive correlation there is strong positive correlation there is strong positive correlation between there is strong positive correlation between number of football game played there is strong positive correlation between number of football game played and there is strong positive correlation between number of football game played and
minor accident. There is strong positive correlation between number of football game played and minor accident. ठीक छ यहाँसम्म? एक नम्बरको क्वेशनको आन्सर यो भयो. सो आर निकाल्नुको लागि फर्मुला याद गर्नु पर्यो. आर निकाल्ने अनि यसको इन्टरप्रिटेसन चाहिँ हामीले भर्खर गर्यौं है त. यहाँसम्म ठीक छ हजुर? अब हामी के गर्छौं त? यो आर को भ्यालु आइसकेपछि सेकेन्ड नम्बरको क्वेशनमा भनेको छ हेर्नुस् त. Examine whether there exists positive correlation between two variables at 5% level of significance भनेको छ हो. 2 नम्बरको क्वेशन हेर्नुस् त. Examine whether there exists positive correlation between two variables at 5% level of significance. भने यो चाहिँ के भयो त भन्दाखेरि 5% मा दुईटा भ्यारिएबलहरुको बीचमा पोजिटिभ कोरिलेसन छ त 5% मा एक्जामिन गर भनेछ नि. यो त हाइपोथेसिस भयो हो हजुर हो. 5% लेभल अफ सिग्निफिकेन्स यस्तो दिनासाथ के हुन्छ यो त हाइपोथेसिस हो नि त. दुईटा बीचको चाहिँ पोजिटिभ कोरिलेसन 5% मा एक्जामिन गर भनेको हुनाले हाइपोथेसिस टेस्टिङ टेक्निकमा अब म यो मेथड है त. यो तपाईसँग सबै डाटा छ ल. यो x को y को यो पछिको लागि पनि यो 3 4 5 नम्बरको हिसाब गर्नलाई पनि यो चाहिन्छ. यो राखिराख्नु होला है हजुर. हुन्छ ल म मेटौं है त. हस् सर. ल अब 2 नम्बरको क्वेशन 2 नम्बरसम्म मात्र गरौँ होला. अब हामी हाइपोथेसिसमा जाँदै छौं. हाइपोथेसिसमा यहाँ के छ त? हाइपोथेसिसमा नल हाइपोथेसिस अल्टरनेटिभ हाइपोथेसिस कन्सेप्ट त थाहै छ है. फेरि नलमा के हुन्छ? इक्वल साइन. अल्टरनेटिभमा नट इक्वल साइन. याद छ है यो? ए याद छ कि छैन भरौ? याद छ नि है. फेरि यो विषयभन्दा सिकिहाल्यो नि. अब त्यत्रो पढाएको थिएँ भने 7 वटा च्याप्टरहरु पढाएको थिएँ यसमा. ओके. अब भनेपछि यहाँ के वर्ड दियो त? पोजिटिभ कोरिलेसन भनेछ. अब मलाई भन्नुस् पोजिटिभ भनेको के साइन हो? यो 6 वटा मध्ये कुन साइन पर्छ पोजिटिभ भनेको? ग्रेटर. पोजिटिभ नम्बर भनेको छ ग्रेटर देन 0 सबै पोजिटिभ नि हैन. नेगेटिभ भनेको लेस देन 0. कहिलेकाहीँ पोजिटिभ पनि भन्न सक्छ यसमा, नेगेटिभ पनि भन्न सक्छ. लेस देन 0 भन्नु पर्यो हैन. देयर इज नो डिफरेन्स भन्न सक्छ. नो डिफरेन्स भने नट इक्वल हुनु पर्यो. त्यो थाहै छ नि है. यसमा चाहिँ हामीले पोजिटिभ दिएको हुनाले के हुन्छ? पोजिटिभ भनेको ग्रेटर देन. ग्रेटर देन भनेपछि कुन हाइपोथेसिस भयो त? अल्टरनेटिभ. भनेपछि अब हामी नल यहाँ राख्छौं, अल्टरनेटिभ राख्छौं. पहिला हामी म्यू राख्थ्यौं, क्यापिटल पी राख्थ्यौं हैन मिनमा. अब यो चाहिँ कोरिलेसन निकालेको हुनाले स्याम्पल कोरिलेसनलाई हामीले आर भन्यौं. पपुलेसन कोरिलेसनलाई चाहिँ हामी के गर्छौं हैन? पपुलेसन कोरिलेसनलाई सिम्बलाइज गर्ने कस्तो हो भन्दाखेरि यसलाई हामी रो भन्ने वर्ड लेख्छौं है. रो यसलाई हामी रो भन्छौं. RHO रो. पपुलेसन कोरिलेसन लेख्ने तरिका चाहिँ रो हो. स्याम्पल कोरिलेसन चाहिँ स्मल r हो. हामी x बार र म्यू भने जस्तै. स्याम्पल मिन भनेको x बार, पपुलेसन मिन भनेको म्यू भने जस्तै स्याम्पल कोरिलेसन कोएफिसिएन्ट भनेको स्मल r, पपुलेसनको कोरिलेसन कोएफिसिएन्ट हामीले रो लेख्छौं. त्यसकारण चाहिँ यहाँ दुईटैमा के हुनु पर्यो? रो हुनु पर्यो. ग्रेटर भनेको अल्टरनेटिभमा ग्रेटर देन 0 भयो. यहाँ चाहिँ लेस देन इक्वल्स टु 0 भयो. ठीक हजुर? ठीक छ. अब हामी के गर्छौं त? अल्टरनेटिभमा फोकस गर्ने. के साइन छ? ग्रेटर साइन छ भने 1 टेल कि 2 टेल? 1 टेल. लेफ्ट कि राइट? राइटमा गयो. अब यसको भ्यालु निकाल्नु पर्यो. यो जी टेस्ट कि टी टेस्ट? ए यो जी टेस्ट कि टी टेस्ट? न तिमीले त्यसको गर्यो भने अनि के पढाएको मैले के पढाएको बुझ्यौ त यार. जी टेस्ट गर्ने कि टी टेस्ट गर्ने यसलाई? खै कोही बोलेन त ए. टी टेस्ट होला सर. किन टी टेस्ट गर्ने एनिसा भन त म यहाँ? N7 मात्रै छ. स्याम्पल साइज कति छ कान्छाहरु? 7 वटा मात्रै छ. हाम्रो के 30 भन्दा बढी हुने त्यो खै त सबै बिर्स्यो त कान्छी तिमीहरुले यार. जागिर खाइदिन्छ है क्या तिमीहरुले. यो त N7 मात्रै छ नि त स्याम्पल साइज. 7 मात्र भयो भने त टी टेस्ट गर्नु पर्यो हैन? ठीक हो? ए पाण्डेजी, अनन्या के
अनन्या पान्ने जीवन पाण्डेजी हेर है ल सो यो त टी जी टेस्ट सर। टी टेस्ट भन्नु 7 मात्र भएको हुनाले अब यसको लागि टी टेस्ट हेर्नुको लागि के चाहिन्छ त डिग्री अफ फ्रिडम चाहियो हो। अब यहाँ हेर्नुहोस् है हियर अब टी टेस्टको लागि के गर्छौँ यहाँ डिग्री अफ फ्रिडम चाहिँ हाम्रो अब n माइनस सुन है त अब अहिलेको लागि तपाईँहरूको यो n माइनस के गर्छौँ दुईवटा छ है यहाँ एउटा x छ एउटा y छ एउटामा एउटा घटायो अर्कोमा एउटा घटायो भने n माइनस 2 हुन्छ होइन राख्यौँ n माइनस 2 यसको मिनिङ अर्को पनि छ अहिलेलाई म के गरिन्छु कोरिलेसनमा चाहिँ n माइनस 2 n माइनस 2 भनेपछि 5 भनेको 7 माइनस 5 अल्फाको भ्यालु कति दिएको छ 5% 1 टेल कि 2 टेल 1 टेल 1 टेल ल टी को भ्यालु टेबलबाट कति आउँछ 5% लेभल अफ सिग्निफिकेन्स 5 डिग्री अफ फ्रिडम छ तपाईसँग टेबल छ प्रभु छैन भने शेयर गर्छु म छ भने भइहाल्यो छैन सर टेबल छैन हैन मोबाइलमै छ बुक चाहिँ तर कसरी हेर्नु यो हस् हजुर हस् प्रभु हस् किन आउँदैन हो हाइड शेयर अप्सन हुन्छ नि शेयर कन्टेन्ट यहाँ देखाउन अलि अप्ठ्यारो पर्यो ल म यहाँबाट हेरेर भन्छु है टेबल 5% 1 टेल भनेपछि माथि गयो 5% 0.05 2.015 ल 2.015 ल यसको भ्यालु चाहिँ यहाँ आइरहेछ नि के हो व्हाइट बोर्ड ल 2.015 भनेपछि यो 2.015 भयो यो प्लस भयो साइन के छ त ग्रेटर छ यो भन्दा यता पर्यो भने हामी रिजेक्ट गर्छौं अदरवाइज हामी एक्सेप्ट गर्छौं है अब त्यसको लागि अब फर्मुला चाहियो हैन t = पहिलाको अहिले नसार्नु ल पहिला हामीले यस्तो गर्थ्यौ हैन t = हेर त x बार माइनस म्यु बाइ s रुट ओभर n गर्थ्यौ हैन अब यहाँ यो त मिन र मिनको आउँदाखेरि यस्तो गर्ने भयो यो चाहिँ हामीले मिनको लागि यसो गर्ने भयो अब हाम्रो मिनको लागि होइन कोरिलेसनको लागि हो भने यो फर्मुला अलिकति चेन्ज हुन्छ हैन यो फर्मुला कस्तो हुन्छ अब हेर्नुस् है यो फर्मुला चाहिँ यति हुन्छ t = स्याम्पल मिन को ठाउँमा स्याम्पल कोरिलेसन इज r माइनस पपुलेसन मिन को ठाउँमा पपुलेसन कोरिलेसन रो है डिवाइडेड बाइ या यसको नाम के हो त s / √, यसलाई हामी स्ट्यान्डर्ड एरर अफ मिन भन्छौं स्ट्यान्डर्ड एरर अफ मिन को स्ट्यान्डर्ड एरर छ भने अब स्ट्यान्डर्ड एरर अफ के को चाहियो त कोरिलेसन को चाहियो स्ट्यान्डर्ड एरर अफ कोरिलेसन 1 - r² / n - 2 को अंडर रुट भनेपछि अब हामीले युज गर्ने फर्मुला चाहिँ यो हो फर्मुला मात्र चेन्ज हुन्छ कन्सेप्ट त्यही हो भनेको थिए नि अस्ति पनि g मा फर्मुला अर्कै हुन्छ t मा हुन्छ प्रोपोर्सनमा अर्कै हुन्छ कम्प्यारिजन अफ मिन मा g मा अर्कै थियो t मा अर्कै थियो प्रोपोर्सन तर कन्सेप्ट त त्यही हो नि यहाँ चाहिँ कोरिलेसन भएको हुनाले r - rho by 1 - r² divided n - 2 को अंडर रुट यो t को फर्मुला यो भयो अब यो फर्मुलामा चाहिँ राख्नुस् त r भनेको 0.929 माइनस rho भनेको 0 1 - 0.929 को स्क्वायर डिवाइडेड बाइ 7 - 2 को अंडर रुट ल t को भ्यालु कति आउँछ हेर्नुस् त त्यो अनुसारको चाहिँ डिसिजन गर्नु ल हेर्नुस्
सर त्यो रो चाहिँ सर 0 कसरी जहिले 0 हुन्छ? ए नर्मली यो रो चाहिँ छ नि पोजिटिभ भएको लागि 0 को डिफरेन्समा हो, नत्र यदि केही दिएको छैन भने जहिले पनि 0 हुन्छ, नत्र भने यहाँ रोको भ्यालु चाहिँ भनौँ न 0.8 भनेर तोकेर नै दिएको छ भने तोकेर दिएको जे छ त्यही राख्ने, नत्र भने जहिले पनि 0 नै हुन्छ। भन्नुहोस् त कसले भन्दै थियो? हो सर मैले नि त्यही क्वेसन सोध्न लागेको थिएँ भयो सर। ओके हस् थ्याङ्क यू। ल कति आउँछ एकचोटि हेर्नुहोस् त। सुरुवाल लगाऊ सुरुवाल। कति आयो त प्रभु? 5 point कति आउँछ सर? ल 5 point something आयो। ल 5 point something आयो 5.61 सर। 61 कति? 5.613 ओके प्लस है। भनेपछि डिसिजन के हुने भयो त? रिजेक्ट रिजेक्ट। कसलाई रिजेक्ट गर्ने? नल। नललाई रिजेक्ट गरेपछि हामीलाई दिएको अल्टरनेटिभ छ भने अल्टरनेटिभ के गर्नु पर्यो त? एक्सेप्ट गर्नु। एक्सेप्ट गर्नुपर्छ। अल्टरनेटिभमा के भनेको थियो ल? पोजिटिभ भनेको थियो नि। यो दुईटाको बीचमा पोजिटिभ कोरिलेसन छ भने के हुन्छ? हेन्स वी क्यान कन्क्लुड दैट देयर एक्जिस्ट पोजिटिभ कोरिलेसन बिट्विन टु भ्यारिएबल्स अन्डर स्टडी। दुईटा भ्यारिएबलको बीचमा पोजिटिभ कोरिलेसन भन्ने कुरा के गर्छौँ त हामी? एक्सेप्ट गर्छौँ। यो एक पार्ट चाहिँ यसरी सक्यो ल। अब हाम्रो अर्को क्लासमा चाहिँ यो तीनवटा कुराहरू छ नि त्यो हामी सकाउँछौँ। अनि त्यसपछि हाम्रो लगभग कोर्स सकिन्छ। अलिकति रिभिजनहरू गर्नुपर्ने हुन्छ पास क्वेसन पेपर हेरेर। अनि त्यसपछि